गङ्गा प्रवास प्रयोगवादी कवि मोहन कोइरालाको लामो कविता हो। यो खण्डकाव्य समकक्षी लम्बाइको कविता हो। विभिन्न कोणबाट आज हामी यसको विश्लेषण गर्छौँ। पहिलो कुरा, कस्तो किसिमको कथावस्तु छ त यसमा, हामी कथावस्तुमा छलफल गरौँ। कुनै धार्मिक र पौराणिक नभई, धार्मिक पात्र पौराणिक पात्र अथवा धार्मिक र पौराणिक कहानी कथाहरू नभइकन विशुद्ध सामाजिक कथावस्तुमा आधारित यो कविता छ। कवि कल्पनाको परिकल्पनाले परिपूर्ण छ यो गङ्गा प्रवास। शीर्षक नै अलिकति रहस्यमय, केही होला यसमा, कस्तो होला यो भन्ने खुल्दुली पार्ने खालको जिज्ञासा उत्पत्ति गराउने किसिमको राखिएको छ। गङ्गा प्रवास, कोही गङ्गा भन्ने मान्छे प्रवासमा गएको होला कि, अथवा कोही व्यक्ति गङ्गा भएको ठाउँमा प्रवासमा गएको होला कि, अथवा यस्तो के होला कसो होला भन्ने किसिमको खुल्दुली जगाउने खालको यो शीर्षकै त्यस्तो छ यसको। मुख्य कथावस्तुमा नेपालको पूर्वी पहाडको शेर्पा बस्ती र त्यो शेर्पा बस्तीको एउटा शेर्पाको घर, जहाँ 4 जनाको परिवार हुन्छ। ती 4 जना परिवार कृषि पेसामा आधारित हुन्छन्। सुख दुःखमय जीवन उनीहरूको चल्दै हुन्छ। एक दिन रातको घनघोर मुसलधारे वर्षा हुन्छ। चारैतिर बाढी र पहिरो आउँछ। गाउँभरि हाहाकार मच्चिन्छ। आँधी बेहरी बेसरी आउँछ। मुसलधारे पानी र आँधी बेहरीबाट आएको यो प्राकृतिक प्रलय त्यो परिवारलाई पनि क्षति गर्न पुग्छ। फलतः उनीहरूको घर पनि पहिरोमा पुरिन्छ। घरका बुढाबुढी अभिभावक र छोराको पनि मृत्यु हुन्छ। बुहारी, जसलाई सानी शेर्पिनी भनिएको छ काव्यमा, सानी शेर्पिनी 1 जना जीवित हुन्छ। उसको हस्ब्यान्ड छोरो भयो र सासू ससुर 2 जना गरिकन जम्मा 3 जनाको मृत्यु हुन्छ। गाउँतिर यस्ता घटनाहरू पनि हुन्छन्। कतै कसैबाट सहयोग केही आउँदैन। बाँचेकी सानी शेर्पिनीलाई ठुलो आपत र विपद उसलाई आइलाग्छ। अनेक आरोपहरू उसलाई सहन गर्नुपर्ने हुन्छ। विभिन्न आरोप लाग्छन् नि घरमा। प्राय गाउँघरतिर कसैको मृत्यु हुँदाखेरि घरमा बिहे गरेर ल्याएकी बुहारीलाई दोष लगाउने, आरोप लगाउने, त्यसको कारणले फलानु मर्यो, होइन, सासू टोक्ने, ससुरो टोक्ने, लोग्ने टोक्ने, यस्ता किसिमका शब्दहरूले महिलाहरूलाई रूढिवादी जन्य यस्ता गालीहरू गर्ने गर्छन् गाउँघरतिर। अझै पनि ठाउँ ठाउँ अवशेषहरू बाँकी नै छन्। उनलाई पनि त्यस्तै अनेक आरोपहरू सहन बाध्य पारिन्छ। र यी सानी शेर्पिनी, जो यो कविताकी नायिका पनि हो, यिनी गर्भवती हुन्छन्। गर्भमा एउटा बच्चा हुन्छ आफ्नै श्रीमान त बाढीमा पहिरामा परेर मरिहाल्छन्। यो गर्भवती शेर्पिनी दुःख झेल्दै यो घर परिवारलाई आफ्नो त्यो पहाडी भेगमा उनले राम्रोसँग बाँच्न नसकेपछि, सामाजिक कारणबाट उसले दुःख खेप्नु परेपछि, समाजमा बसेर त्यो दुःख खेपेर बाँच्नु, सबैको अवहेलना भएर बाँच्नुभन्दा जान्छु काशी भनेर दुःख झेल्दै काशी पुग्छिन्। भागीरथी, काशी, बनारस। काशीमा भाँडा मान्दै काम गर्छिन् कसैको घरमा। 2-4 वटा घरमा भाँडा माझ्छिन् उनी। 7-10 घरमा भाँडा माझ्छिन्। त्यहीँबाट फेरि आफ्नो जीविका गुजार्छिन्। भागीरथी गङ्गासँग भेट हुन्छ उनको। गङ्गाजीमा आवत जावत गर्दा गर्दा एक दिन भागीरथी गङ्गासँग भेट हुन्छ। अनि आफ्नो सुख दुःख एकहोरो वर्णन गरेर सुनाउँछिन्।
यसैलाई नाटकीय एकालाप पनि भनिएको छ कवितामा। विधवाको पेटको गर्भ आकलन हुन थाल्छ बिस्तारै, उसको पेट बढ्दै बढ्दै जान्छ, बाहिरबाट थाहा हुन्छ कि यसको पेटमा बच्चा छ भन्ने। काशीपुरवासीहरूले शङ्का व्यक्त गर्छन् विधवाको पेटमा बच्चा कसरी भयो। हिम्मत साथ सबैलाई प्रतिवाद गर्दै अगाडि बढ्दै जान्छे। आफ्नै लोग्नेको हो यो, मैले गर्भ लिइसकेको थिएँ, श्रीमानको मृत्यु हुँदा भन्दै जान्छन्। बिस्तारै बच्चा जन्मिन्छ। बच्चाको निवारण गर्नको लागि पुरेत खोज्छिन्, कोही पुरेत ल्याएर निवारण गरिन्न, किनभने बच्चा नै अवैधानिक हुनसक्छ भन्ने शङ्का धेरैलाई परिराखेको हुन्छ। विधवाको बच्चाको के को निवारण भनेर गर्नु कोही अघि सर्दैन। र एउटा पेटे भोटो पनि लगाइदिन सक्ने उनको क्षमता त्यतिखेर भएन। आफ्नै फरियामा गुटुमुटु बनाएर राखिन्। यस्ता किसिमका घटनाले कथावस्तुमा कारुणिकता थप्दै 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 लैजान्छ। आफ्नो छोराको नाम के राख्ने होला भने धेरैसँग सोधपुछ गर्छिन् उनले। कसैले पनि उनको छोराको नाम सही तरिकाले राख्नको लागि सल्लाह दिँदैनन्। गण्डक पुत्र, धौलागिरी प्रमाद, गोहित, गङ्गाबहादुर, काशीबहादुर, भागीरथी, मणिकर्णिका यस्ता यस्ता नामहरू सुझाउँछन्। कोही कोहीले त पापको फल भनेर राख्थ्यो छोरा नाम पनि भनेर व्यङ्ग्य गर्छ। त छोराको नाम कसैले पनि शुभ नाम नराखिसकेपछि, सबैले वास्ता गर्न छोडेपछि उनले आफ्नो बच्चाको नाम आफै राख्छिन् कि अमीर भनेर राख्छिन्। कोही ज्योतिष लगाउँदैनन्। छोरो उनको बिस्तारै बामे सर्ने बेलाको हुन्छ। छोरो बिस्तारै बामे सर्ने बेला भएको छोरो एक दिन घर मालिकले कमण्डलुमा पानी बोकेर ल्याउँदै हुन्छ गङ्गाजीबाट। आउँदा आउँदै त्यो बच्चाले मालिकको गोडामा समाउन पुग्छ। गोडामा छोइयो रे भनेर भुक्क एक लात्ती हानिदिन्छ बुच्चोलाई। बच्चा पर पुग्छ, लड्छ, रुन्छ, च्याठिन्छ, कराउँछ। समात्छिन् सानी शेर्पिनीले। बिस्तारै बच्चा बिरामी हुँदै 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 जान्छ, थला पर्छ। कारण यही भन्न जान्छ कि मालिकले लात्ताले हान्नु। थला परेको बच्चोलाई उपचारको निमित्त सानीले धेरैसँग हात पसार्छिन्। कतैबाट पनि एक सुको हात लाग्दैन। पसलमा गएर भिख माग्छिन्। पसलले अलि एक मुठी चामल, एउटा चक्लेट यस्तो दिन्थे। तर त्यो उनी तिनैलाई फिर्ता दिएर हिँड्थिन् कि बिरामी बच्चाको उपचार गर्नको लागि माग्न गएकी सानी एक मुठी चामलले कहिले चामल हुनु, कहिले त्यसबाट पैसा आउनु फिर्ता गरिदिन्थे नि। र उनीसँग एउटा गिल्टे औँठी थियो हातमा, त्यो पनि काशी जाँदाखेरि बाटा खर्च गरेर सिद्ध्याइसकेकी थिइन्। अरू गरगहना बेचेर बच्चाको उपचार गर्ने क्षमता पनि उनको केही पनि थिएन। धेरै दिनसम्म सहयोग नजुड्दाखेरि उपचार गर्न नपाएर बालक अमीरको मृत्यु हुन्छ। अब फेरि सानीलाई अर्को सङ्कट आइपर्छ। जुन व्यथाले सानी, जुन पीडा वेदनाले सानी देश छोडेर विदेश प्रवासिएकी छिन् घरमा मानिसको मृत्यु हुँदाखेरि, अब फेरि त्यो मृत्युको पीडा उहाँ गएर पनि उनी भोग्न बाध्य हुन्छन्। उता गई छोराको मृत्यु हुन्छ। लास उठाउनको निमित्त, लासको सद्गत गर्नको निमित्त दुनियाँसँग फेरि सहयोग माग्छन्। कसैले पनि वास्ता गर्दैन। सानी आफै आफ्नो बच्चाको लासलाई मणिकर्णिका घाटमा लिएर गएर गङ्गामा सेलाइदिन्छ र प्रार्थना गर्छिन् कि आफ्नो बच्चाको पुनर्जन्म नेपालमै होस् भनेर गङ्गाजीसँग प्रार्थना गर्छ। कथाको यसरी विश्राममा यस्तो अवस्था नेपालबाट दुःख भोगेर इन्डिया पुग्दाखेरिमा पनि फेरि त्यहाँ पनि दुःख पाएकी सानीले फेरि आफ्नो बच्चालाई मुक्ति नभइकन पुनर्जन्मको माग राख्छिन्। उल्टो उल्टो छ। कवि कोइराला यस्तै उल्टो उल्टो कुरा गर्छ। समाजमा सबै मान्छे कोही व्यक्ति मृत्यु भयो भने मुक्त होस्, वैकुण्ठ बास होस्, परमधाम जाओस्, फेरि फर्केर आउनु नपरोस् भन्छ। तर यहाँ सानीको मुखबाट उनले के बनाएका छन् भने मुक्त हुनु पर्दैन, आफ्नो छोराको मुक्तिको भन्दा पनि फेरि नेपालमै
जन्मन पाओस् भनेर उनी प्रार्थना गर्छन्। बस यहीँनिर करुण रसको परिपाक बनाएका छन् कवि कोइरालाले। पाठकका आँखामा आँसु टिल्पलाउँछन् यो करुण रसको परिपाकबाट। भन्छन् काव्य पढ्नेहरू कि यो काव्य तिनै घाइते युगका कविले नै लेखेका हुन् त? धेरै पाठकहरूले प्रश्न गर्छन्, त्यस्ता नबुझिने कविता लेख्ने कविले यस्तो कविता लेखे त भनेर। यो कथावस्तु भयो। अब आउँ प्रबन्ध विधानमा। उनका पहिलेका लामा लामा कविताको तुलनामा यो गङ्गा प्रवासको प्रबन्ध विधान अलि सङ्गठित छ। यो आदि मध्य र अन्त्यको स्पष्ट ढाँचासहितको सूक्ष्म आख्यान यसमा राखिएको छ। आख्यानलाई क्लियरली बुझ्न सकिन्छ। 1.5 महिनाभित्रै लेखिएकोले द्रुत लेखनको झलक पाइन्छ भनेर कुमारबहादुर जोशीले आफ्नो पुस्तकमा भनेका छन्। प्रबन्धहीन प्रबन्ध एवं संरचनाहीन संरचनामा देखा पर्ने कविको प्रयोगवादी ढाँचाले एउटा स्पष्ट संरचनाको ढाँचा भेट्टाएको अनुभव हुन्छ गङ्गा प्रवास पढ्दा। यसमा प्रयुक्त आख्यान जो छ सानी शेर्पिनीको आख्यान, त्यसलाई 3 भाग बनाएर हेर्न सकिन्छ। त्यसमा पहिलो भाग पूर्वी पहाडमा आँधी बेह्री र मुसलधारे वर्षाबाट पहिरो आउनु, पहिरोले घर पुर्नु, अनि सासु ससुरा र लोग्नेको मृत्यु हुनु, सानी शेर्पिनी एक्लो वैधव्य जीवन बिताउन बाध्य हुनु, समाजको असहयोग हुनु, वैँसकी विधवा समाजबाट उपेक्षित हुनु र काशी प्रवास भएर भाँडा माझ्ने काम सुरु गर्नुसम्मका प्रसङ्गलाई हामी प्रारम्भिक भागमा राख्न सक्छौँ। मध्य भागमा काशी गएकी सानीको गङ्गाजीसँग भेट हुनु, उनका दुःख वेदना आलाप सुनाउनु, एकहोरो आत्मनिवेदन गर्नु गङ्गासँग, बिस्तारै छोरो जन्मिनु, पुरोहित नपाउनु, अनि विधवाको छोरो जन्मिएको भनेर हेला हुनु, छोराको नाम राख्न सल्लाह माग्दा छेडछाड अभिव्यक्ति भनेर आउनु अनेक थरीका, कसैको सहयोग नपाएपछि अमिर भनेर नाम आफैले राख्नु, बामे सर्न थालेको छोराले मालिकको गोडा छुँदा हातले कमण्डलु र लातले अमिरलाई हुत्याइदिनु, त्यसको केही समयमा बालक अमिर बिरामी पर्नु र उपचारको निमित्त सहयोग जुटाउन खोज्दाखेरि एक कञ्चो पनि कतैबाट नजुट्नु, उल्टै अपहेलित र अपमानित हुनु, कतैबाट पनि सानी शेर्पिनीमाथि मानवीयपन, अमिरमाथि मानवीयपन कसैको पनि नदेखिनु र सानी बिस्तारै सङ्कट अवस्थाको चरम उत्कर्षमा गाँजी नपुग्नु, यो आख्यानको मध्य भाग। अब अन्त्य भागमा छोरो बिरामी परेर उपचार गर्दा गर्दै उपचार गर्न नपाउँदा मृत्यु हुनु, बस मृत्यु भएको छोराको संस्कारको निमित्त हार गुहार गर्दा कतैबाट नपाउनु र मणिकर्णिका घाटमै राखी आँसुका धारा बगाई आफ्नो बालकको पुनर्जन्म नेपालमै होस् गङ्गा माताजी, म मेरो बालकको मुक्तिमा चाहन्न, पुनर्जन्म होस् त्यो पनि नेपालमा होस् भनेर गङ्गासँग उनले गरेको प्रार्थना जुन छ यसलाई अन्त्य भागको रूपमा हेरिन्छ र यो एकदम कारुणिक छ। यसरी आदि मध्य र अन्त्य भागको श्रृङ्खला मिलेकोले यो कवितामा जुन आख्यान छ यसको प्रबन्ध विधान जो छ यसलाई सरल रूपमा व्यवस्थित भएको छ भनेर हामीले भन्न सक्छौँ। उनले स्क्वायर, तारा आदि चिन्हको प्रयोग र जम्मा 32 खण्डमा यो कवितालाई विभाजन गरेका छन्। कतिपय खण्डहरू 107 देखि 320 सम्म पङ्क्तिका पनि छन्। त्यति भइकन 12 देखि 45 स्ट्यान्जावालासम्म छन् कुनै खण्डहरू भने। कतिपय खण्डहरू 1 देखि 8 पङ्क्तिका 1 वा 2 स्ट्यान्जाका मात्र पनि छन्, असाध्यै छोटा पनि छन्। कुनै भने सालाखाला 15 देखि 90 पङ्क्तिभित्र समेटिएका आयाम छन्। जम्मा पङ्क्ति 1800 छन्। लामा, छोटा र कतै एक मात्र पङ्क्तिको स्ट्यान्जा भएकोले त्यस्ता अनुच्छेद अथवा स्ट्यान्जाको आयाममा स्वच्छन्दता या प्रयोगशीलता पाइन्छ।
अरू लामा कविताको तुलनामा सहज सरल र स्वाभाविक सशक्त किसिमको प्रबन्ध विधान गङ्गा प्रवासमा पाइन्छ। सानीको क्रमबद्ध एकालाप नै गङ्गासँग जुन उनले आफ्नो एकहोरो र आलाप पोखेकी छिन् काव्य बुझ्नमा त्यति नै सहयोगी हुन्छ। सानीको एकालाप त्यो नै प्रयोगवादी प्रवृत्तिको साकार रूप हो। अब हेरौँ पात्र विधान। गङ्गा प्रवासमा जम्मा 3वटा चरित्र वा भनौँ पात्र देखिन्छन्। मुख्य रूपमा 2टा नारी पात्र र एउटा बाल पात्र, सानी, गङ्गा र अमीर। दुवै नारी पात्र दीन छन्, हीन छन्, दुःखी छन्। कविले दुवैलाई नेपालको हिमाली भेगबाट जन्मिएर काशीको प्रवासमा गएको बनाएका छन्। मानव चरित्र र प्रकृति चरित्रको सङ्गम, माया लाग्दो, टिठ लाग्दो, यथार्थयुक्त, प्रभावकारी कल्पना शक्तिले मर्मस्पर्शी अनुभव हुन्छ तिनैजनाको चरित्रलाई हेर्दाखेरि। हेरौँ पहिला सानी शेर्पिनी। मानवीय चरित्र यो सानी शेर्पिनी मान्छे हो, मान्छे पात्र हो र जस्तै नेपालको वर्तमान र विगतलाई झल्काउँछ। नेपाल पहिला कस्तो थियो, अहिले पनि नेपाल कस्तो छ भन्ने कुरो सानी शेर्पिनीको जीवन चरित्रबाट देखिन्छ। यी सानी शेर्पिनी यस कविताको केन्द्रीय चरित्र हुन्। यही केन्द्रबिन्दुमा काव्यले फन्को मार्दै गएको छ, काव्य गुजुल्टिँदै गएको छ। यस कविताको नायिका पनि सानी शेर्पिनी नै हुन्। लोग्ने, सासू, ससुरा सबै गुमाएर अब मेरो भन्ने कोही पनि छैन भन्दै कवितामा माइतीको उल्लेख गरिएको छैन। त्यसैले अब आफ्नो भन्ने कोही पनि छैन भन्दै काशी प्रवास गएकी छिन् सानी शेर्पिनी। यी सानी शेर्पिनी कविको मुखपात्र पनि हुन्। कविलाई आफूलाई लागेका सबै कुराहरू सानी शेर्पिनीको माध्यमबाट भनेका छन्। त्यसैले हामी सानी शेर्पिनीलाई शेर्पिनी आफै सक्रिय भएर नबोली कविले बोलिदिएको छन् उनको माध्यमबाट। कवि निबद्ध वक्तृता भनेर यसलाई भनिन्छ। कवितामा जुन पात्रले कविले बोल्नुपर्ने कुरो बोलिदिएको छ त्यस्तो अवस्थालाई हामी के भन्छौँ? कवि निबद्ध वक्तृता। कविले बाँधिएको कवि निबद्ध वक्तृता भने बोल्ने मानिसको पन कस्तो छ त भन्दा कविद्वारा बाँधिएको छ। कविद्वारा बाँधिएको पात्र नेपालकी छोरी तर भारत प्रवासी एकदम असहाय नारी पात्रको रूपमा यहाँ चित्रण गरिएको छ सानी शेर्पिनीलाई। सिङ्गो नारीको कथा व्यथाको प्रतिनिधित्व गर्छिन् सानी शेर्पिनी। तत्कालीन अवस्थाको विधवा नारीको यथार्थ बोकेकी छ सानी शेर्पिनीले। कसैको सहयोग नपाएकी, आफन्त गुमाएकी एक अबला तर हिम्मतिली नारीको रूपमा यहाँ देखाइएको छ उनलाई। पेटको बच्चा जोगाउन काशी छिरेकी। नेपालीहरू विभिन्न कारणले काशी जान्छन् तर उनी आफ्नो अस्मिता जोगाउनको लागि काशी जान्छन्। छोरो जन्मिँदा, बिरामी हुँदा कसैको सहयोग नपाएकी बिचरी सानी शेर्पिनी। उल्टै भाँडा माझ्ने घरको मालिकले पनि व्यवस्था गरेको छ उनलाई। एक अभागिनी पात्रको रूपमा खडा गरिएकी छ। पहिले छोरो जन्माएर हुर्काउँदा देखा परेको सङ्घर्षशीलता त्यो पछिसम्म टिक्दैन। छोरो जन्माउन हुर्काउँदा उनले जुन सङ्घर्ष गरेकी थिइन् पछि त्यो सङ्घर्ष टिकिरहँदैन। उपचार गर्न नसकेर छोरो मर्छ। माया लाग्दी, टिठ लाग्दी, दया लाग्दी सानी शेर्पिनी पुत्र शोकमा डुबेकी। जुन व्यथाले नेपाल छोडी त्यही व्यथा काशीमा पनि गएर बल्झियो। सधैँ एउटै व्यथाले पिरोलिएकी सानी शेर्पिनी। उनको चरित्र यसरी देखाइएको छ। बिरामीको उपचारको त कुरै छाडौँ, लासको सद्गत गर्ने समेत पैसो र लास उठाउन समेत सहयोग कतैबाट नपाउँदाखेरिमा सानी शेर्पिनीको बडो कारुणिक
चित्र देखाइएको छ। अनेक दुःख भोगेर पनि छोराको मुक्ति नहोस्, पुनः नेपालमै जन्मियोस् भनी गङ्गासँग सानी शेर्पिनीले गरेको प्रार्थना देशभक्ति एवं राष्ट्रप्रेमको गहिरो नमुनाको रूपमा देखा परेको छ। त्यसैले हामी सानी शेर्पिनीलाई देशभक्त चरित्रको रूपमा पनि, राष्ट्रप्रेमी चरित्र, राष्ट्रप्रेमी पात्रको रूपमा पनि लिन सक्छौँ। हुन नै राष्ट्रप्रेमी चरित्र नै हो। जीवनको सम्पूर्ण भरोसा एकमात्र छोरोको लासलाई गङ्गामा बगाउँदा उस्तै व्यक्ति भए आफै पनि गङ्गामा सँगसँगै हाम फाल्थ्यो होला। तर त्यो अवस्थामा आफै हाम फाल्नुपर्ने अवस्थामा पनि बेसरी दुःख भोगिरहेकी सानी, तर जीवनप्रतिको एउटा मोह, जीवन चाहिँ राख्नुपर्छ है, जीवन रहिरहेकै हुन्छ भन्ने किसिमको जीवन मोह उनको देखिन्छ। दुःख बिसाउन एकजनासम्म मान्छे नपाएकी नारी पात्र हुन् सानी शेर्पिनी। अरूको भाँडा उजिल्याउने तर आफ्नो मुहार उजिल्याउने कोही पनि नहुनु। दुनियाँको भाँडा उजिल्याउने काम गर्ने सानी शेर्पिनीको जीवनलाई उजिल्याउनेवाला चाहिँ कोही पाइएन। त्यही नै कविताको कारुणिक पक्ष हो। आफूभन्दा दोस्रो मान्छे उनले कोही भेटिनन् संसारमा, दोस्रो मान्छे नै भेटिनन् कोही पनि। एक्ली भई यसरी मानिसको समाजभित्र भइकन वास्तविक मानिस उनले कोही पनि पाइनन्। यो सानी शेर्पिनीको चरित्र भयो। अब बालक अमीरको चरित्र, पात्र अमीर बालपात्र हो। भर्खर भर्खर बामे सर्दै गरेको, बोली फुट्दै गरेको बालकको मृत्युले कवितामा करुण रसको परिपाकमा भरपूर भूमिका खेलेको छ। आमा भएर पनि बिरामी हुँदा आमा नभएसरीको अनुभव पाउने बालक हो यो। किनकि आमा भएको भए उपचार पाउँथ्यो, के गर्नु, आमाले पनि सकिनन्। आमा भएर उनी पनि आमा बन्न सकेनन् गतिलोसँग। यो उनको बाध्यता थियो। सहयोग कसैको काहीँ नपाएपछि कसरी सकिन्छ। सामाजिक परिवेशको कारण गर्भमै विदेशिएको पात्र हो अमीर। दुनियाँ मान्छे ठुलो 20-25 वर्ष भएपछि, 30 वर्ष भएपछि मात्र विदेश जान्छन्। तर यो बच्चा गर्भमै विदेशिएको छ। विधवाको छोरो हुनाले मान्छे हुनुको माया नपाएको पात्र, कतैबाट कसैले उसलाई माया गर्दैन। उसको जीवन पनि अरूको सरह मूल्यवान छ, तर विधवाको छोरो भएर जन्मिएकोले कसैको माया उसले पाउँदैन। नाम अमीर भए पनि सामाजिक विसङ्गतिको समीर अथवा हावा, सामाजिक विसङ्गति समीरले उडाएको पात्र। जन्मिँदा र मर्दा समेत आमा बाहेक दोस्रो मान्छेको स्पर्श नपाएको बालपात्र। जन्मिँदा पनि कोही सहयोगी भएनन्, मर्दा पनि कोही व्यक्ति सहयोगी भएनन्। कसैको दया माया सद्भाव भन्ने कुरो यो बच्चालाई प्राप्ति भएन। आउनुहोस् अर्को पात्र गङ्गा। गङ्गा प्रकृति। भागीरथी गङ्गाजीलाई यहाँ गङ्गा भनिएको छ। यिनी प्रकृति पात्र हुन्। हिमालबाट बग्दै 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 यिनी हरिद्वार निस्कँदै दक्षिण सागरमा गएर मिल्छन्। तर यी गङ्गाजीलाई यहाँ नारीकै रूपमा चित्रित गरिएको छ। कविको दृष्टिकोणमा सानी जस्तै गङ्गा पनि नेपालकी छोरी हो। सानीको दुःख पोख्ने मात्र काम हुन्छ। त्यो दुःख पोखेको दुःखलाई सुनिदिने पात्र चाहिँ को हुन्छन्? गङ्गाजी हुन्छन्। सानी शेर्पिनीले पोखेका सारा दुःख एकालाप जो छ त्यसलाई सुनिदिने गङ्गा छिन्। सारा दुःख सुनेर पनि निश्चल अमूक हुन्छन्। गङ्गाजी बोल्दैन, चुप्प लागिरहन्छ। गङ्गाको रूप सानी र सानीको रूप गङ्गा। वास्तवमा गङ्गाको रूप सानीमा र सानीको रूप गङ्गामा यहाँ कविले देखाउन खोजेका पनि छन्। कसरी भन्दा, सेवामा समर्पित प्रकृति गङ्गा मानिसका कुभावना, कल्मस, कुविचार पखालेर सफा हृदय बनाउँछिन्।
अब यी मान्छे सानी सेर्पिनी सानी गङ्गा चाहिँ घर घरका भाँडालाई उज्यालो र भाँडा उज्यालो बनाउँछन्। यिनलाई पनि दुःख छ। यही नेपालको पहाडी भेगदेखि दुःख खेप्दै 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 इन्डिया पुगेकी छिन्, काशी पुगेकी छिन्। प्रकृति गङ्गालाई पनि त दुःख छ। हिमालको टाकुरामा उत्पत्ति भएर डाँडा र काँडा बजारिँदै बजारिँदै बजार दुःख खेप्दै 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 तर दुनियाँलाई मन सफा पार्ने त्यो आफ्नो वरदान दिँदै आफ्नो परिचय दिँदै दुःख भोग्दै भोग्दै उनी पनि काशीमै पुगेकी छ। एउटाले भौतिक वस्तु सफा राख्ने, अर्काले अन्तर हृदयका कलुषता पखाली हृदय सफा राख्ने। भौतिक वस्तु सफा राख्ने सानी सानी गङ्गा, मानवीय गङ्गा र मन सफा बनाउने प्रकृति गङ्गा। दुवैको कार्य प्रकृति एउटै एउटै किसिमको देखाएका छन् कविले। दुवैलाई नेपालकी छोरी, दुवैलाई भारत प्रवासीका, बहँदै समुद्र पुगेपछि माइतीको समुद्रलाई पुनः फर्केर हिमालमै आइपुग्छन्। को प्रकृति गङ्गा बग्दै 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 समुद्र पुग्छन्, फेरि बाफ बन्दै उड्दै उड्दै आफ्नो माइतीको सम्झना गर्दै फेरि हिमालय आइपुग्छन्। कसैले बाटो छेक्ला भनेर रूप परिवर्तन गर्दै बाफ र कुहिरो बन्दै उड्दै उड्दै फेरि हिमालमै आइपुग्छन्, माइत आउँछन्। त सानी गङ्गा पनि पुनर्जन्मको इच्छा राख्छन् नेपाली पहाडमै। भागीरथीको चरित्र सानीको जस्तो, सानीको चरित्र भागीरथीको जस्तो, त्यसैले सानी पनि गङ्गा हो र गङ्गा पनि सानी हो भनेर कविले दुईटाको चरित्रलाई तुलना गर्दै दुवैलाई दुईटै नाम दिएका छन्। सधवा गङ्गा प्रकृति, विधवा गङ्गा सानी। प्रकृतिकी गङ्गा सधवा छिन्, उनलाई पतिको मृत्युको शोक छैन। तर यी गङ्गा सानी सेर्पिनी गङ्गा विधवा छिन्, समाजको अपमान यिनलाई छ। प्रकृति गङ्गालाई समाजको सम्मान छ। यस्तै किसिमको पात्र, चरित्र भनौँ अथवा पात्र भनौँ, पात्र र चरित्र विधान गङ्गा प्रवासमा पाइन्छ। अब आउँ भाषा शैली। कोइराला गद्य पनि क्लिष्ट लेख्ने, एकदम गाह्रो कविता लेख्ने प्रयोगवादी कवि हुन्। तर उनको यस लामो कविता गङ्गा प्रवासमा लेखिएको गद्य त्यति विधि क्लिष्ट छैन, त्यति कष्ट पर्दैन बुझ्नलाई। अन्त्यानुप्रास छैन, तर आन्तरिक अनुप्रासका छटाहरू छन्। सुकोमल र सुललित गद्य छ। अन्तर साङ्गीतिक बनेको छ, साङ्गीतिक छ, लयात्मक छ, तर अन्तर्लयात्मक छ। विज्ञका अनुसार केही भाषिक त्रुटि कसर मसर बाँकी नै छन्। विद्वानहरूले भनेको कता कता भाषिक त्रुटिहरू छन्, कसर मसर बाँकी नै छन्, परिष्कृत भइसकेको छैन। हुन पनि उनी परिष्कार गर्ने प्रकृतिका कवि पनि परेनन्। करुण रसको परिपाकमा भाषा प्रयोग एकदम सफल भएको छ। क्लिष्ट भाषा भएको भएदेखि त्यो करुण रस परिपाक हुन गाह्रो हुन्थ्यो। तर उनको भाषा प्रयोग करुण रसको परिपाक गर्नको लागि समर्थ छ। नाटकीय एकालाप पद्धति जो छ, कथन पद्धति, सहज प्रवाहमयता छ त्यसमा, र त्यो भाषा शैली झन् सशक्त रूपमा देखिएको छ। प्रयोगवादी क्लिष्ट कवि हिउँझैँ पग्लिएको आवाज यो कविता पढ्दा हुन्छ। बिम्ब प्रतीक र उपमाको सुष्ठु प्रयोग छ, सुष्ठु सुन्दर मिठासको प्रयोग छ। त्यसले कवितालाई झन् सरस र मनोरम मनोहारी बनाएको छ। अब हेरौँ देशकाल र परिवेश। नेपाल र भारतको सामन्तकालीन सामाजिक सांस्कृतिक परिवेश कविताले चर्चा गरेको छ। नेपाली हिमाली जनजीवन साथै काशीको सहरिया जीवनको पृष्ठभूमिमा नारीको जीवन दशाको व्याख्या गरेको छ। सामन्ती प्रथाबाट ग्रस्त नेपाली समाज, सबै नेपाली, यसमा प्रयोग गरेको स्थान देश नेपाल र काशीको भूमि। गङ्गाजीमा नुहाई कमण्डलमा जल लिए घर आएको मालिकलाई सानो बालकले छुँदा मानिसलाई नै गरेको अपहेलना,
परिवेश यस्तो छ। विधवाको छोरो भनी न्वारण गर्न कसैले नमान्नु समय यस्तो छ। मर्दा मलामी नपाउनु जस्ता सामाजिक कुसंस्कारको पनि यो गङ्गा प्रवासले उजागर गरेको छ। पहाडी जीवनमा प्राकृतिक प्रकोपले आइपर्ने बाढी पहिरो आदिबाट मानिसको असामयिक निधनको घाउ, त्यस्तो बेला त्यस्तो परिवेश यहाँ देखाइएको छ। विधवाको छोरो भनी कसैले न्वारण गर्न नमान्नु, मर्दाखेरि मलामी पनि नपाउनु जस्ता सामाजिक कुसंस्कार र विकृति विसङ्गति पनि यहाँ पोखिएको छ। पहाडी जीवनमा प्राकृतिक प्रकोपले आइपर्ने बाढी पहिरो, असामयिक निधनको राष्ट्रको घाउ, बस यसलाई पनि यहाँ सशक्त ढङ्गले राखिएको छ। सामाजिक उत्पीडनबाट देशमा मात्रै नभई विदेशमा पनि कष्ट भोग्न बाध्य नेपालीको नियतिले 2007 सालतिरको कता कताको झल्को दिन खोज्छ। भारतीय समाज र नेपाली समाजको टड्कारो चित्रण यो कवितामा पाइन्छ। पान पसले, घर मालिक, काम गर्ने सानी, पुरोहित, पण्डा, भक्त, जनजाति आदिले विभिन्न वर्गीय प्रतिनिधित्व पनि गरेको छ। विभिन्न वर्गहरूको प्रतिनिधित्व गरेको छ। काशीमा सुख हुनुपर्ने प्राचीन मान्यता हो, तर सानीले जुन दुःख पाएकी छ, उनको सुखमा जुन कुठार आघात र बाधा परेको छ, यो काशीको शक्ति पनि अब गइसकेको हो कि भन्ने देखिन्छ। परम्पराको विपरीत संस्कृति काशीमा पाइन्छ। पहिले मुक्तिका लागि काशी, अहिले दासत्वका लागि काशी गएको देखाइयो। नेपालको सामाजिक, आर्थिक, मानसिक स्थिति जुन यहाँ देखाइएको छ त्यो असाध्यै दयनीय, दीनता, दैन्यतासँग जोडेर देखाइएको छ। नेपालको वास्तविक सामाजिक, आर्थिक र मानसिक अवस्था कस्तो यहाँका मानिसहरूको, त्यसलाई छर्लङ्ग पारिएको छ र भागीरथी गङ्गालाई मानवीकरण गरिएको छ। अब जाउँ उद्देश्य र जीवन दृष्टिमा। अब नेपाली छोरीको कारुणिक कथा जुन प्रवासमा भोगिएको छ, एकै काशी स्थल, कसैका लागि मुक्ति स्थल, कसैको लागि दुःख मुक्ति स्थल भनौँ, कसैको लागि दुःखको मुक्ति स्थल, कसैलाई दुःखबाट छुट्ने ठाउँ, कसैलाई दुःखमा डुब्ने ठाउँ, सानी शेर्पिनीलाई दुःख भोग गर्ने ठाउँ बन्न गयो काशी। प्रकृति जो गङ्गा छिन् उनलाई मानव जस्तो पात्रको रूपमा खडा गरिएको छ। यसमा पर्सोनिफाई गरेर मानिसमा मानवता हराएको समाजमा मानिसले दुःख पाउँछ। जुन समाजमा मानिसमा मानवता हराएको छ त्यहाँ मानिसले दुःख पाउँछ। यो कुरो यो जीवन दृष्टि पनि छ यहाँ। नेपाली जुन देशमा गए पनि दुःख पाउने कारुणिकताको वर्णन छ। कविको भित्री इच्छा कसैले दुःख नपाउनु भन्ने छ, तर ठिक उल्टो कविता देखिन्छ। दुःख नपाउनु भन्ने इच्छा छ, तर दुःखै पाएको देखिन्छ। उनले आफ्नो इच्छालाई एउटा उल्टो पारामा व्यक्त गर्छन्, परम्परागत शैलीको चाहिँ विद्रोह गर्छन्। युगको बोध उनलाई, युग समयको बोध, कस्तो समय, सुख दुःख कहाँ कहाँ छ, यसको पुरा बोधका साथ नेपालीको ढुकढुकीलाई छाम्न सफल भएका छन् कवि गङ्गा प्रवासको माध्यमबाट। विधवा प्रवृत्तिको, विधवालाई समाजले गर्ने हेला अवहेलना, त्यसप्रतिको उसप्रतिको सामाजिक धारणा, देशप्रेम, नेपाली जहाँ गए पनि जस्तै दुःख पाए पनि देशप्रेम भुल्दैनन् भन्ने राष्ट्र चेतना पनि कवितामा उछारमा राखिएको छ। अब हेरौँ शीर्षकीकरण। लामो कविताको शीर्षक गङ्गा प्रवास। एक शब्दात्मक शीर्षक छ गङ्गा प्रवास, तर समास गरिएको छ। षष्ठी तत्पुरुष समास, गङ्गाको प्रवास, गङ्गा प्रवास।
जिज्ञासामूलक छ शीर्षक, हामीले अघि नै पनि भनिसक्यौँ, जसले काव्य पढ्न मन लाग्ने प्रकृतिको त्यस्तो शीर्षक बनेको छ। गङ्गा तुल्य रहेकी मानवीय गङ्गालाई प्राकृतिकरण र मनुष्य तुल्य रहेकी प्रकृति गङ्गालाई मानवीकरण गर्दै शीर्षकको अर्थलाई नागबेली पारिएको छ। यहाँ प्रतीक र व्यञ्जनको सबल प्रयोगले गङ्गा प्रवास शीर्षक सार्थपूर्ण भएको छ। अब हेरौँ कारुणिकता। यस काव्यको अङ्गिरस करुण हो, अङ्गरस शान्त आदि गरिएका रसहरू छन्। मुख्य रस करुण हो। श्लिष्ट र निराशावादी एवं प्रयोगवादी कवि यहाँ करुण रसको परिपाकमा समर्थ छन्। नेपालमै हावाहुरी र वर्षाको वज्रपात भइएकी सानी काशी पुग्दा पनि सामाजिक तिरस्कार भोग्न बाध्य भएकी छ। जीवनका अन्य दुःख त परै जाओस्, छोराको मृत्युमा लास उठाउन समेत सहयोग नपाउँदा कारुणिकताले शिखर चढेको छ। काव्यमा पाठकको मन पगाल्ने तथा सानीप्रति दया र सहानुभूतिको भाव उराल्ने श्रृङ्खला यत्रतत्र पाइन्छ नै। बाढी पहिरोले सानीको घर परिवारका सबै मृत्युमा प्राप्त हुन्छन्। यो मनुष्यलाई यो करुण रसको परिपाक गराउनलाई सहयोगी कुराहरू भए र सानी एकल विधवा हुन्छे। सानीले सबैको माया सद्भाव पाउनुको बदला उपेक्षा र अपमान पाउँछे। गर्भमा एउटा बच्चा हुन्छ। गर्भवती महिला समाजको अपहेलनाको कारण प्रवास जान्छन्। काशीमा 10 घरका भाँडा माझ्छिन्। 10 घरका भाँडा माझ्छिन् 10 घरका भाँडा माझेर बस्छिन्। आफ्ना दुःख सुन्नेसम्म कोही साथी पाउँदिनन् र बगिरहेकी गङ्गा नै उनको साथी सम्झिन्छन्, जो उनी स्वयंमा पनि प्रवासिनी थिइन्। विधवामा गर्भ देखिँदा अन्यबाट जन अपमान हुन्छ। विधवाको गर्भ देखिँदा दुनिया संसारले अपमान गर्छ, अवहेलना गर्छ। त्यो अपमान सहिकन भाँडा माझेर बाँचेको छोरो जन्माउनु, भाँडा माझेरै आफू बाँचेर छोरो जन्माउनु, न्वारण गर्ने पुरोहित नपाउनु, अनि आफै अमिर भन्ने नाम राख्नु, छोरोलाई कपडा नभएर आफ्नै जडाउरी साडी च्यातेर लगाइदिनु बालावस्थामा, बच्चालाई सुकुलमा छाडी अर्काका काम गर्नु, छोरो बिरामी र उपचारमा सङ्कट हुनु, घर पसल कसैबाट, न घरबाट न पसलबाट कुनै पनि सहयोग काहीँ नमिल्नु, पैसाको अभावमा छोराको मृत्यु हुनु र मृत्युमा पनि कुनै सहयोग कतैबाट नपाउनु। बस यिनै कुराहरू यस कवितामा कारुणिकता जगाउने प्रसङ्गहरू हुन्। लासको सद्गत साथ हुनु नपाउने, अनि आफैले डराएर आफैले उठाएर बच्चाको लासलाई गङ्गामा सेलाइदिनु। यसरी करुणाको श्रृङ्खलाले काव्यलाई करुण रसको जालोले जेलेको छ। हेरौँ अन्तिममा नेपाली खण्डकाव्यको इतिहासमा प्रयोगवादी सर्जकको नमुना खण्डकाव्य अथवा लामो कविता यो हो। यसले सफल प्रयोगवादी खण्डकाव्यकारको जन्म गराएको देखिन्छ। नाटकीय एकालाप शैलीमा आबद्ध उत्कृष्ट खण्डकाव्य हो यो। निम्नवर्गीय नेपालीको जीवनको दर्दनाक कारुणिक कथा, हृदयस्पर्शी भाव प्रवाहबाट करुण रसको परिपाक देखिन्छ। यसमा कविकै भनाइअनुसार उनका कृतिमध्ये सरल सम्प्रेष्य छ यो कृति गङ्गा प्रवास। कविको जीवन दर्शन, राष्ट्रप्रेम, प्रकृतिवादिता इत्यादि कुराहरूको चर्चा गर्छ यो कविताले। करुण रसका सफल प्रयोक्ता हुन् कवि मोहन कोइराला र उनको प्रसिद्धि यो कविताले मुना मदनकै हाराहारी उनको पनि प्रसिद्धि र उनको कृतिको पनि प्रसिद्धि मुना मदनकै हाराहारीमा पाइन्छ। त मित्रहरू जोडिँदै जानुहोला यस्तै सामानहरू लिएर।